पुनः यहाँहरू सबैलाई भिडियोको प्रतीक्षामा बस्नुहुने भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दै आज विशेष गरी कक्षा 9मा नयाँ सिलेबस अन्तर्गत ट्याक्ससँग सम्बन्धित प्रश्नहरू कसरी सोधिन्छन् ती प्रश्नहरूको बारेमा पनि हामी यहाँ छोटो जानकारी पनि पाऊँ र सँगसँगै प्रश्नको ढाँचा पनि कस्तो खालको रहनेछ, तपाईहरुको विद्यालयको परीक्षामा अथवा फाइनल परीक्षामा कसरी प्रश्नहरू निर्माण हुन्छ, ती प्रश्नहरूबाट चाहिँ तपाईले कसरी सल्भ गर्न सक्नुहुन्छ भन्ने कुरा आज यस भिडियोमा यी क्वेशनहरू गर्नेछौँ। ल सबैभन्दा पहिला तपाईले यो प्रश्न हेर्नुहोस्। मिस्टर ए इज एन अनम्यारिड सेकेन्डरी लेभल टिचर है। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरो के आयो भन्दाखेरि प्रत्येक लाइनलाई तपाईले मजाले बुझ्नुपर्ने हुन्छ। यदि तपाईले प्रत्येक लाइनलाई मजाले बुझ्नु भएन भने चाहिँ यो हामीलाई चाहिँ नमजा हुन सक्छ। त्यसकारण के कुरा बुझ्नुहोस् भने प्रत्येक लाइन तपाईको इंग्लिश पनि राम्रो हुनुपर्छ, किनभने तपाईले यदि प्रश्नलाई नै बुझ्नु भएन भने उत्तर चाहिँ कसरी सुरु गर्न सक्नुहुन्छ भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन्छ है। त्यसकारण म्याथलाई प्रोग्रेस गर्नु छ भने म्याथ सँगसँगै के पनि चाहियो भने तपाईको इंग्लिश पनि राम्रो चाहियो है, अन्डरस्ट्यान्डिङ राम्रो चाहियो। म्याथमेटिक्सको क्वेशन सल्भ गर्ने एउटा पार्ट हो भने प्रश्नलाई बुझ्ने पनि अर्को पार्ट हो। त्यसकारण हामी पहिला प्रश्नलाई बुझ्नतिर लाग्छौं, किनभने तपाईले प्रश्न नबुझिकन उत्तर चाहिँ बुझ्नुभयो भने त्यो प्रश्नसँग मात्र रिलेटेड हुन्छ, अरूसँग रिलेटेड हुँदैन। त्यसकारण हामीले हाम्रो ज्ञानलाई चाहिँ अलिकति ठूलो फराकिलो पारेर बुझ्नुपर्ने हुन्छ। र तपाईहरुलाई पुनः म यो क्वेशनतिर लगे। यो क्वेशनमा चाहिँ के भन्दैछ भन्दाखेरि यो ए भन्ने मान्छे चाहिँ के रहेछ त भन्दाखेरि यो ए भन्ने मान्छे अनम्यारिड सेकेन्डरी लेभल टिचर रहेछ है। अब हामीले बुझ्यौं यो अनम्यारिड सेकेन्डरी लेभल टिचर भन्नुबित्तिकै के हुन्छ भन्दाखेरि यो विवाहित हुनेहरुलाई चाहिँ एक खालको ट्याक्स लाग्छ अनि अनम्यारिड हुनेहरुलाई चाहिँ एक खालको ट्याक्स लाग्छ है। नेपाल सरकारले चाहिँ ट्याक्सलाई चाहिँ दुई भागमा विभाजित गरेको पाइन्छ। अब यसमा पनि के हुन्छ भन्दाखेरि एउटा जुन म्यारिड गरिसकेको छ, जुन विवाहित भइसकेका छन् तिनीहरुको लागि एक खालको चाहिँ छुटहरु हुन्छ भने अब अनम्यारिडहरुलाई चाहिँ अलिकति कम छुट दिएको पनि पाइन्छ। त्यसकारण यसको चाहिँ मुख्यतः यो म्यारिड र अनम्यारिड भन्ने कुरा चाहिँ के को लागि रहेछ भन्दाखेरि यो स्ल्याबको लागि मात्र हो, यो ट्याक्स स्ल्याबको लागि मात्र हो है। यो ट्याक्स स्ल्याब चाहिँ कसरी दिने हो त भन्दाखेरि यो चाहिँ यो अनम्यारिड मान्छेको हिसाबले तपाईलाई यहाँनिर दियो। अब दोस्रो लाइनतिर जाउँ। हिज मन्थली स्यालेरी इज रुपीज 68,000 है। यसले महिनामा मात्र चाहिँ उसको यो मन्थली स्यालेरी भन्नुबित्तिकै चाहिँ हामीले यसलाई बेसिक स्यालेरी भन्ने बुझौं, किनभने महिनामा टोटल यति पायो भन्ने चाहिँ नबुझौं यसलाई है। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि उसको चाहिँ एक महिनामा बेसिक स्यालेरी कति रहेछ भन्दाखेरि 68,000 रहेछ, 68,000 रहेछ। त ही रिसिभ्स 2,000 एज मन्थली अलाउन्स पनि भन्यो नि त यहाँ। अब यो मन्थली अलाउन्स के रहेछ भन्दाखेरि उनलाई त्यो मान्छेलाई चाहिँ 2,000 रुपैयाँ चाहिँ महिनाको भत्ता पनि पाइन्छ, भत्ता पनि दिन्छ भन्यो। अब त्यो भत्ता विभिन्न शीर्षकमा हुन सक्छ है, तर यहाँ मन्थली अलाउन्स भन्यो नि त। मन्थली अलाउन्स भनेको प्रत्येक महिना चाहिँ उनले यो 68,000 त पाउने नै हो है। 68,000 सँगसँगै चाहिँ यो 2,000 जुन यहाँ अलाउन्स भनेको छ त्यो पनि उनले पाउँछ भनेपछि अहिलेसम्म प्रश्न बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि उनले 68,000 त पायो, 2,000 रुपैयाँ मन्थली अलाउन्स पनि पायो भन्नुको मतलब चाहिँ 68 र 2 ले गर्दाखेरि 70,000 अहिलेसम्म पायो उनले है। एन्ड दशैं अलाउन्स अफ 1 मन्थ स्यालेरी वन्स इन अ इयर भनौँ। एक वर्षमा एक पटक है, एक वर्षमा एक पटक चाहिँ दशैं अलाउन्स पनि एक महिना बराबरको तलब पनि पायो। त त्यो के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँ हेर्नुस् है, तपाईहरुले क्लियरली के कुरा बुझ्नु पर्यो भन्दा दशैं अलाउन्स जुन यहाँनिर भनिया छ, यो दशैं अलाउन्स भनिया छ नि, दशैं अलाउन्सको नियम के रहेछ भन्दाखेरि अब हामी जस्तो हिन्दू बाहुल्य देशहरुमा चाहिँ यो सबैभन्दा नेपालको सबैभन्दा ठूलो चाडपर्व भएको कारणले गर्दाखेरि सरकारी तथा निजी संघ संस्थाहरूले दशैं अलाउन्स चाहिँ आफ्नो कर्मचारीहरूलाई दिने गर्छ। त्यसकारण यो सरकारीहरूले चाहिँ अनिवार्य नै दिन्छन्। अब निजीहरूको चाहिँ अब जसको ठूलो मन छ उसैले दिने हो, जसको सानो मन छ कामै मात्र लिन्छ त्यसले त दिदैन पनि है। यसको कुरा त्यतातिर हामी नजाउँ। हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि दशैं अलाउन्स चाहिँ पाउँछ, एक महिनाको स्यालेरी पायो है।
दसैँ चाहिँ 1 महिनाको स्यालेरी पाउँछ। अब त्यो 1 महिनाको स्यालेरी पाउँदाखेरि यो एलाउन्स त दिने कुरो भएन। हामीले दसैँ एलाउन्सको कुरा बुझिसकेपछि दसैँ एलाउन्स चाहिँ जेनरली केमा रहेछ त भन्दाखेरि 1 महिनाको तलब पाउने कुरा हामीले बुझिसक्यौँ। अब त्यति कुरा बुझिसकेपछि फेरि तपाईँ यतातिर जानुहोस् है। एभ्री मन्थ 10% of his salary deducted as provident fund and the same amount deposited by the government in his fund भन्नु। यो के भन्यो भन्दाखेरि प्रत्येक महिना चाहिँ उसको स्यालेरीको 10% है, उसको स्यालेरीको 10% चाहिँ 10% भनेको बेसिक स्यालेरीको 10% हो नि त। यो जहिले पनि अफ हिज स्यालेरी भन्यो 10% अफ हिज स्यालेरी भनेको यो अलाउन्सहरू यो बाहेकको है, यो जहिले पनि यो चाहिँ डिडक्सन गर्ने जुन प्रोभिडेन्ट फन्डको लागि डिडक्ट गरिन्छ पैसा, त्यो पैसा चाहिँ जहिले पनि के को लागि कुन पैसाबाट गरिन्छ भन्दाखेरि उसको बेसिक स्यालेरीको आधारमा चाहिँ गर्ने। त्यसकारण तपाईँले जहिले पनि के कुरा बुझ्नुहोस् भने यो 10% अफ स्यालेरी जुन डिडक्सन हुन्छ एज अ प्रोभिडेन्ट फन्ड है, प्रोभिडेन्ट फन्डको निमित्त जुन 10% स्यालेरी डिडक्सन हुन्छ त्यो चाहिँ जहिले पनि बेसिक स्यालेरीको हुन्छ, त्यति कुरा चाहिँ बुझ्नुहोस्। अब यो जति डिडक्ट गर्यो प्रोभिडेन्ट फन्ड है, त्यति नै बराबरको चाहिँ गभर्मेन्टले उसलाई पछि रिटायरमेन्ट हुने बेलामा चाहिँ थपेर दिन्छ। यानी तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि प्रोभिडेन्ट फन्डको नियम के बुझ्नु पर्यो भन्दा यदि 10% बराबर मानौ 5000 है, 5000 चाहिँ के गर्यो त काट्यो। अब प्रत्येक महिना तपाईँले 5-5 हजार रुपियाँ काटेको छ नि त। तपाईँ यसरी बुझ्नुहोस् है, प्रत्येक महिना चाहिँ 5-5 हजार रुपियाँ चाहिँ काटेको छ। त प्रोभिडेन्ट फन्डको रुलले के भन्छ भन्दाखेरि 5000 रुपियाँ काटेको छ भने 5000 चाहिँ थपेर दिन्छ। तर यी कुराहरू चाहिँ सरकारीबाट हुन्छ, प्राइभेटले चाहिँ आधी थपेर दिन्छ अथवा कतिपय धेरै जसो प्राइभेटमा त प्रोभिडेन्ट फन्डको नियमै छैन, धेरैले त दिँदैन है, प्रोभिडेन्ट फन्डै दिँदैन। किनभने प्रफिट ओरिएन्टेड बिजनेसहरूले चाहिँ आफ्नो मात्र प्रफिट हेर्ने हो, इम्प्लोइको त प्रफिट हेर्दैन। त्यसकारण अब जे भए पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि प्रोभिडेन्ट फन्ड भनेको चाहिँ डिडक्ट गर्ने तलबबाट बेसिक स्यालेरीबाट चाहिँ डिडक्ट गर्ने पैसा हो र जति डिडक्ट गरेको हुन्छ गभर्मेन्टले चाहिँ त्यति नै बराबर पैसा थपेर दिन्छ। यदि उसको चाहिँ 10 वर्षमा मानौ 5 लाख रुपियाँ चाहिँ डिडक्ट भयो है, 20 वर्षमा उसको 5 लाख रुपियाँ डिडक्ट भयो भने 5 लाखमा 5 लाख रुपियाँ गभर्मेन्टले थपेर दिन्छ। त्यो चाहिँ एउटा आकर्षकको एट्र्याक्टिभ पोइन्ट पनि हो। त्यही भएर मान्छे सरकारी भन्नुको कारण चाहिँ त्यही हो। अब यहाँनिर यो तलपट्टि आयो ट्याक्स रेट है, ट्याक्स स्ल्याबहरू दियो। अब यो ट्याक्स स्ल्याब तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन महत्त्वपूर्ण कुरा हो भन्दाखेरि तपाईँको मेन केन्द्रबिन्दु मुटु भनेको चाहिँ यही नै हो। अब यसैमा चाहिँ हामीले खेल्न सक्नु पर्यो है। अब यहाँ के भन्यो भन्दाखेरि सुरुको 5 लाख अप टु ₹5 लाख 1% भनौँ, ट्याक्स नलाग्ने त पैसै छैन भन्ने कुरा बुझ्यो है। ट्याक्स नलाग्ने त पैसै छैन। अब तपाईँले 1 रुपियाँ कमाउनु भयो भने पनि 1% को दरले चाहिँ ट्याक्स लाग्यो। यो सङ्घ संस्थामा काम गर्नुको डिसएडभान्टेजेस पनि हो। अब अप टु 5 लाख 1% भनेको 1 रुपियाँदेखि कि त कमाउनु भएन, कमाइसकेपछि 1 रुपियाँदेखि 5 लाख रुपियाँसम्म 5 लाखसम्म तपाईँले 1% को दरले ट्याक्स तिर्ने हो। कुरा क्लियर हुनुहोस् है। 5 लाखसम्म मानौ तपाईँले चाहिँ 4 लाख रुपियाँ कमाउनु भयो भने 1%ले नै तिर्नु पर्यो, 5 लाख भित्रमा पर्यो नि त त्यो। अब यदि तपाईँले 3 लाख रुपियाँ कमाउनु भयो भने 1%ले नै लाग्यो, किनभने यो अन्डर 5 लाख पर्यो है। अप टु 5 लाख भनेको 5 लाखसम्मको तपाईँको आम्दानीहरू चाहिँ 1% को दरले हामीले सरकारलाई कर बुझाउनु पर्छ। यो कर बुझाइएन भने त्यो ब्ल्याक मनीमा लिस्टेड हुन्छ पछि इन फ्युचर है। तपाईँले बढी पैसा कमाउनु भयो भने त्यति बेला कर छलेको आरोपहरू लाग्न सक्छ। अब फेरि हामी दोस्रोतिर पनि जाउँ। अब यसमा के भन्यो भन्दाखेरि 5 लाखदेखि 7 लाख है, 5 लाख टु 7 लाख एट द रेट अफ 10% भनेको अब त्यो पैसा जुन 5 लाख रुपियाँ भन्दा बढी भयो, मानौ तपाईँले 6 लाख रुपियाँ भयो नि त, तपाईँले चाहिँ वार्षिक 6 लाख रुपियाँ कमाउनु भयो। 6 लाख कमाउनु भयो भने त सुरुको 5 लाख त यहीँ गइहाल्यो। 5 लाखको त 1%ले तिर्नुहुन्छ। अब रह्यो उब्रियो त 1 लाख है। त उब्रियो 1 लाख भने त्यो 1 लाखको चाहिँ 5 लाखदेखि 7 लाख भनेपछि यसको डिफ्रेन्स कति हो? 2 लाख भनेको 5 लाखदेखि 2 लाख थप 2 लाखको चाहिँ 10%ले लाग्छ। कुरो बुझ्नुभयो नि। अब त्यसरी नै 7 लाखदेखि 10 लाख भयो भने चाहिँ 20%ले लाग्छ।
10 लाखदेखि 20 लाख भयो भने 30%ले लाग्छ है। र 20 लाखभन्दा माथिको सबै आम्दानीहरू 20 लाखभन्दा माथि एक्सिस भयो, राष्ट्रपतिहरूको सबैको यो पैसाभन्दा एक्सिस हुने अब ठाउँै छैन यहाँनिर। के भनिदियो भने 20 लाखभन्दा माथिका सबै आम्दानीहरू चाहिँ 36% को दरले है। अब 50 लाख भयो तपाईँको हैन, 50 लाख रुपियाँ आम्दानी भयो भने चाहिँ अब 20 लाखसम्मको चाहिँ 20 लाखसम्मको चाहिँ एकैचोटि 30% दिने कुरो पनि भएन। अब यसलाई छुटाउँदै जानु पर्यो है, यसलाई छुटाउँदै जाने। अनि त्यसपछि 20 लाखभन्दा माथिको चाहिँ सिधै तपाईँले 50 लाख कमाउनु भयो भने, सिधै 50 लाख कमाउनु भयो भने 20 लाखभन्दा माथिको 30 लाखको चाहिँ 36%ले परिहाल्यो र बाँकी रहेको 20 लाखसम्मको चाहिँ यसरी छुट्याउनु पर्यो है। अब हामी फेरि पुनः अहिले प्रश्न गर्दाखेरि हामी हेर्छौँ कसरी यो छुट्याउने भन्ने कुरा। अब तपाईलाई प्रश्न सोधेको छ व्हाट इज इन्कम ट्याक्स, इन्कम ट्याक्स भनेको के हो भनेर सोध्यो। अब तपाईलाई ट्याक्सेसन पढाउँदै जाँदा ट्याक्सेसन यो च्याप्टरबाट चाहिँ तपाईले के कुरा बुझ्नुभएको छ, बेसिक नलेज चाहिँ के लिनुभएको छ तपाईले, तपाईको भन्ने कुरा परीक्षण गर्नको लागि चाहिँ एक्जाम क्वेसन सेटरले चाहिँ यसरी क्वेसन सेट गरिदिएको हुन्छ। हाम्रो सिलेबसले पनि त्यही भन्छ, प्रश्न समावेश गर्दाखेरि सबै किसिमका प्रश्नहरू समावेश गरिएर चाहिँ एउटा मूल प्रश्नको मातहतमा रहेर चाहिँ प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिसकेको अवस्थामा यहाँनिर अब के सोधिदियो भन्दाखेरि व्हाट इज इन्कम ट्याक्स है। इन्कम ट्याक्स भनेको के हो, यसको चाहिँ सठिक परिभाषा लेख्ने हो। पहिले हामी प्रश्नलाई मात्र बुझौँ। त्यसपछि हाउ मच डिड मिस्टर ए रिसिभ इन 13 months अलङ विथ दसैँ अलायन्स फाइन्ड आउट भन्यो। त दसैँ खर्च सहित है, दसैँ भत्ता जुन छ नि, दसैँ भत्ता, दसैँमा त वर्षमा एकचोटि भत्ता पनि पाउँछ उसले। अनि दसैँ भत्ता सहित चाहिँ 13 महिना भयो नि त, किनभने दसैँको त 1 महिनाको तलब हो, त बाँकी रहेको 12 महिनाको तलब, 12 महिनाको तलब र दसैँको 1 महिनाको तलब गर्दाखेरि कति भयो त 13 महिनाको तलब भयो। त 13 महिनाको तलब मिस्टर एले कति रिसिभ गर्छ भनेर सोध्यो। इफ अब सीतिर जाउँ हामी, इफ he deposits ₹2000 monthly in citizen investment fund then how much did he pay the income tax find भन्यो है। त के भन्यो भन्दाखेरि सी आइसक्दाखेरि सीमा एउटा क्राइटेरिया बढ्यो। के क्राइटेरिया बढ्यो भन्दाखेरि यदि तपाईँ 2000 रुपियाँ चाहिँ सिटिजन इन्भेस्टमेन्ट फन्ड नागरिक सञ्चय कोषमा चाहिँ जम्मा गर्नुहुन्छ, 2000 रुपियाँ जम्मा गर्नुहुन्छ त्यहाँ है, प्रत्येक महिना जम्मा गर्नु हुँदो रहेछ, जुन कुरो चाहिँ यहाँ माथिबाट चाहिँ आएन है, यहाँ माथिबाट चाहिँ यो कुरा आएन, यो कुरा चाहिँ सीदेखि तल मात्र लागू हुन्छ। किनभने सीमा आयो है, कन्डिसन केमा कहाँनिर आयो भन्दाखेरि सीमा आयो। त सीमा आयो भने सीदेखि तलपट्टि मात्र यो कन्डिसन लागू हुन्छ, सी भन्दा माथिको बीसम्म चाहिँ लागू भएन। त्यो तपाईँ यसरी बुझ्नुहोस् है। इफ ही डिपोजिट्स ₹2000 monthly इन सिटिजन इन्भेस्टमेन्ट फन्ड देन हाउ मच डिड ही पे द इन्कम ट्याक्स। 2000 रुपियाँ चाहिँ उसले केमा पनि जम्मा गर्दो रहेछ त, सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि जम्मा गर्छ। अब त्यो 2000 रुपियाँ उसले जुन सिटिजन इन्भेस्टमेन्ट फन्डमा जम्मा गर्यो त्यसको त के तिर्नु परेन, कर तिर्नु परेन, किनभने त डिडक्सन भइसक्यो। प्रोभिडेन्ट फन्ड पनि डिडक्ट भएको छ, प्रोभिडेन्ट फन्डको पनि इन्कम ट्याक्स तिर्नु परेन। त्यसकारण इन्कम ट्याक्स नतिर्ने पैसाहरूलाई चाहिँ हामीले अलग्याउनु पर्यो, छुट्याउनु पर्यो। अनि कति पैसालाई चाहिँ हामी, कति पैसाको चाहिँ हामी ट्याक्स तिर्छौँ, त्यो चाहिँ ट्याक्सेबल इन्कम हामीले झिक्ने हो। डीले के सोध्यो भन्दाखेरि व्हाट अमाउन्ट अफ स्यालेरी डज ही रिसिभ एभ्री मन्थ, प्रत्येक महिना एले चाहिँ कति स्यालेरी रिसिभ गर्छ भन्ने कुरो सोध्यो है। अब हामी सरसर्ती यसलाई चाहिँ कसरी गर्ने हो त्यतातिर लाग्छौँ। अब यहाँ हेर्नुहोस् है, सुरुमा हामीलाई इन्फर्मेसन के दिएको छ यहाँनिर, हिज मन्थली स्यालेरी इज रुपिस, हिज मन्थली स्यालेरी इज रुपिस 68,000 भनेको कारणले हामीले यहाँ के लेख्यौँ त, मन्थली स्यालेरी 68,000 लेख्यौँ। अनि त्यसपछि 2000 एज मन्थली अलाउन्स पनि भनेको छ, यहाँ हामीले मन्थली अलाउन्स 2000 रुपिस गऱ्यौँ। दसैँ अलाउन्स वान्स इन अ इयर, दसैँ अलाउन्स त वर्षमा एकपटक मात्र हो, 1 = 1 मन्थ स्यालेरी, 1 महिनाको स्यालेरी पाउँछ। त 1 महिनाको स्यालेरी भनेको जहिले पनि बेसिक स्यालेरीको दिने है। तपाईहरु पछि कर्मचारी हुनुभयो, एकाउन्टेन्ट हुनुभयो, सीए हुनुभयो भने पनि त्यति बेला त थाहा नै भइ नै हाल्छ। तर अहिलेदेखि नै चाहिँ हामी यो कुरा बुझौँ। त्यसरी नै मन्थली प्रोभिडेन्ट फन्ड पनि 10% काटिन्छ भन्यो नि त अघि नै है। त
त मैले अघि तपाईँलाई के कुरा भन्दै आएको छ भने यो जुन मन्थली प्रोभिडेन्ट फन्ड काटिन्छ त्यो प्रोभिडेन्ट फन्ड चाहिँ जहिले पनि के को हुन्छ त बेसिक स्यालेरीको हुन्छ है त। अब हामी तल जाउँ। ए नम्बरको हामीले एन्सर लेख्यौँ यहाँनिर हेर्नुहोस् है। ए नम्बरको एन्सर हामीलाई के सोधेको थियो त क्वेसनले ए नम्बरमा सोधेको थियो हामीलाई वाट इज इन्कम ट्याक्स भनेर सोधेको थियो नि त। त्यसकारण यहाँनिर हामीले अमाउन्ट विच इज पेड टु द गभर्मेन्ट बाई द इन्डिभिजुअल फ्रम देयर इन्कम इज कल्ड एज इन्कम ट्याक्स भन्यो। कुनै पनि व्यक्तिले आफ्नो आम्दानीबाट सरकारलाई जुन पैसा तिरिन्छ त्यही पैसा चाहिँ आयकर हो, इन्कम ट्याक्स हो है। त इन्कम ट्याक्स भनेको धेरै कुरा केही बुझ्नु पर्दैन तपाईँले। के हो त भन्दाखेरि इन्कम ट्याक्स भनेको इन्कमबाट तिरिने ट्याक्स है। इन्कम ट्याक्स नामबाटै क्लियर छ। इन्कम ट्याक्स भनेको इन्कमबाट तिरिने ट्याक्स इन्कम ट्याक्स। त के बुझ्नु पर्यो भन्दाखेरि प्रत्येक व्यक्तिले आफ्नो आम्दानीबाट सरकारलाई तिरिने रकम नै कर नै इन्कम ट्याक्स हो। त्यसकारण हामीले यहाँ लेख्यौँ अमाउन्ट विच इज पेड टु द गभर्मेन्ट। यो अमाउन्ट कसलाई तिरिन्छ? गभर्मेन्टलाई तिरिन्छ। बाई द इन्डिभिजुअल कसले तिर्छ? इन्डिभिजुअलले तिर्छ, प्रत्येक व्यक्तिले तिर्छ। कहाँदेखि तिर्छ? फ्रम देयर इन्कम इज कल्ड एज इन्कम ट्याक्स। यो यसरी यो छोटो 1 मार्क्सको प्रश्न हुन्छ। यो 1 मार्क्सभन्दा तलको प्रश्न नै हुँदैन। त्यसकारण तपाईँ पनि ढुक्क भएर गर्नुहोस्। अब त्यसपछि हामीलाई बीमा के सोधेको छ भन्दाखेरि यहाँनिर बीले सोधेको छ नि त हामीलाई है। के सोधेको थियो? दसैँ खर्च सहित है, दसैँ खर्च सहित चाहिँ 13 महिनामा उसले कति पाउँछ भनौँ। कति पाउँदो रहेछ त यहाँ हेरौँ है। टोटल मन्थली स्यालेरी चाहिँ उसको बेसिक स्यालेरी 2000 चाहिँ उसले प्रत्येक महिना भत्ता जुन पाउँछ त्यो भत्ता सहित कति भयो त उसको 70,000 भयो। अनि हिज इयरली स्यालेरी कति भयो त? यही मन्थलीलाई हामीले इयरलीमा कन्भर्ट गर्ने हो नि त। किनभने ट्याक्सेसन त हामी मन्थली तिर्ने नै होइन है। यहाँ 13 महिनाको पनि कुरा गरिरहेछ। त 13 महिना भन्नु बित्तिकै 1 वर्ष हो। त 1 वर्षमा उसले कति तिर्छ भन्ने कुरा थाहा पाउनको लागि तपाईँले जुन मन्थली स्यालेरी आयो त्यो मन्थली स्यालेरीलाई चाहिँ गुणा 12 गरिदिने हो। त्यसकारण हामीले के गर्यौँ भन्दाखेरि उसले मन्थली 70,000 पाइरहेको थियो र यसलाई 12 ले इन्टु गर्नु बित्तिकै यो इन्टु 12 किन भन्दाखेरि 1 वर्षमा 12 महिना हुन्छ। त्यसकारण इन्टु 12 गरेको है। 1 वर्षमा चाहिँ 14 महिना हुने हो भने इन्टु 14 गर्नु पर्थ्यो हामीले। त्यसकारण अब यसलाई हामीले के गर्यौँ त भन्दाखेरि 8400 भयो। उसको चाहिँ यो मन्थ बेसिक स्यालेरी एलोवेन्स चाहिँ वर्षमा 8,40,000 हुने भयो। त्यसो भए 1 वर्षमा एक पटक त उसले दसैँ खर्च पनि पाउँछ। दसैँ खर्च चाहिँ कुन पाउँछ भन्दाखेरि चाहिँ उसको बेसिक स्यालेरीको पाउने हो। त्यसकारण उसको 13 मन्थको स्यालेरी कति भयो भन्दाखेरि द स्यालेरी अफ 13 मन्थ्स इन्क्लुडिङ दसैँ अलाउन्स भनेको चाहिँ उसको बेसिक स्यालेरी 8,40,000 पायो र 68,000 चाहिँ 1 महिना बराबरको उसको तलब पायो है। ले गर्दाखेरि के भयो भन्दाखेरि 9,08,000 रुपियाँ भयो। त 9,08,000 रुपियाँ चाहिँ उसको चाहिँ 13 महिनाको तलब भयो। अब हामी सीतिर जाउँ। अब हामीले के झिक्नु पर्यो भन्दाखेरि सी नम्बरमा हामीलाई सोधेको छ यदि प्रत्येक महिना चाहिँ उसले 2,000 सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि डिपोजिट गर्छ भनेको छ है। अनि त्यति गरिसकेपछि हामीले इन्कम ट्याक्स कति तिर्ने भन्दाखेरि अब यहाँ ट्याक्सेबल इन्कम भनेको त्यस्तो इन्कम जहाँनिर ट्याक्स लाग्छ। ट्याक्स त सबै पैसामा लाग्छ है। ट्याक्स त सबै पैसामा लाग्छ किनभने ट्याक्स नलाग्ने त पैसै छैन। यहाँ त सुरुको 5 लाखसम्म पनि 1% ले लाग्छ भन्दै आछ नि त यहाँनिर। भनेपछि त सबै पैसा हाम्रो ट्याक्सेबल इन्कम नै हो। अब सुरुको उसको के बुझियो भन्दाखेरि 9,08,000 रुपियाँ 13 महिनामा यति कमायो उसले है। 13 महिनामा यति कमायो, 9,08,000 रुपियाँ कमायो। जसमध्ये प्रोभिडेन्ट फन्ड घटाइदिनु पर्यो। प्रोभिडेन्ट फन्ड त प्रत्येक महिना उसको कति काट्छ भन्दाखेरि 10% को दरले काट्यो नि त हैन। 10% अफ यहाँनिर हामीले निकालेका छौँ नि त। यो 10% अफ 68,000 गरेर 6800 निकालेको छौँ। अब 6800 लाई इन्टु 12 किन गरियो भन्दाखेरि यो पनि इयरमा कन्भर्ट गर्नु पर्यो। यसलाई इयरमा कन्भर्ट गर्दा 81,600 रुपियाँ चाहिँ प्रोभिडेन्ट फन्ड बापत काटिएको रहेछ। त्यसरी नै सिटिजन इन्भेस्टमेन्ट फन्डमा चाहिँ प्रत्येक महिना 2,000 को दरले डिपोजिट गर्दा 1 वर्षमा कति डिपोजिट गर्यो त? 24,000 डिपोजिट गर्यो। त 24,000 डिपोजिट गर्दाखेरि चाहिँ यी पैसाहरूलाई अब घटाउँदाखेरि कति भयो त? 8,02,400 रुपियाँ भयो। अब यो 8,02,400 लाई चाहिँ हामीले यो ट्याक्स स्ल्याबमा चाहिँ
छुट्याउनु पर्यो। कसरी छुट्याउने भन्दाखेरि त्यसको लागि हामीले ट्याक्स स्ल्याब हेरौँ। तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने अब 8,02,400 रुपियाँ उसले कमाउने रहेछ जम्मा। उसको तिर्नुपर्ने पैसा चाहिँ कति रहेछ त? अब हुन त उसको पैसा 9,08,000 हो, तर 9,08,000मा चाहिँ उसले कमाए तापनि प्रोभिडेन्ट फन्डमा पनि पैसा डिपोजिट गर्यो है, अनि सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि पैसा डिपोजिट गर्यो, अझ इन्सुरेन्स छ भने इन्सुरेन्सको पनि माइनस हुन्छ है। यी भनेको चाहिँ प्रोभिडेन्ट फन्ड, सिटिजन इन्भेस्टमेन्ट फन्ड, इन्सुरेन्स, यी भनेको चाहिँ नन ट्याक्सेबल इन्कमहरू हो। नन ट्याक्सेबल भनेको यसमा चाहिँ ट्याक्स लाग्दैन। त्यसकारण ट्याक्स नलाग्ने पैसाहरूलाई घटाइदिने हो। त ट्याक्स नलाग्ने पैसाहरूलाई घटाइदिँदाखेरि यहाँ के देखियो भन्दाखेरि 8,02,400 रुपियाँ आयो। यो 8,02,400 रुपियाँलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, 8,02,400 भनेको सिधा सिधी कुन क्राइटेरियामा छोयो भन्दाखेरि यो क्राइटेरियामा छोयो है त। अब सिधा सिधी बुझ्नुपर्ने 8,02,400 भनेपछि यहाँनिरसम्म छोयो। यो तीनटा क्याटेगोरीमा छोयो। अब यो तीनटा क्याटेगोरी छुने हो भने तपाईलाई म अझै यसलाई यसरी बुझ्नुस् है त। मैले यहाँनिर यस्तो गरिदिएपछि तपाईलाई सजिलो हुन्छ। अब यो तीनटा क्राइटेरियालाई छोयो। अब यो तीनटा क्राइटेरिया भनेको सुरुको 5 लाख रुपियाँ छुट्याइदिनुहोस्। सुरुको 5 लाख छुट्याउनु भयो। अब 8 लाखमा चाहिँ तपाईले 8,02,400 है मा चाहिँ कति छुट्याइदिनु भयो त? यहाँ हेर्नुहोस् त, यहाँ कति छुट्याइदिनु भयो? 5 लाख छुट्याइदिनु भयो। किन 5 लाख रुपियाँ छुट्याइदिनु भयो भन्दाखेरि सुरुको 5 लाखको चाहिँ कति लाग्छ त? हाम्रो 1% को दरले मात्र लाग्छ नि त। त्यसकारण अब यहाँ 8,02,400 मा 5 लाख घटाइदिँदाखेरि चाहिँ 3,02,400 रुपियाँ भयो। अब यति आयो है त, यति पैसा आयो। अब यो पैसामा पनि अब 7 लाखसम्मको 5 लाखसम्मको त कुरा आइहाल्यो। अब 7 लाखसम्म भनेपछि 5 लाखदेखि 7 लाखको ग्याप कति हुन्छ त? ग्याप है, डिफ्रेन्स चाहिँ कति भयो त? डिफ्रेन्स, यसको डिफ्रेन्स भयो 2 लाख। भनेपछि यो पैसाले 2 लाख क्रस गर्यो कि गरेन त? 2 लाख त क्रस गरेको छ। यी पुग्यो नि त। यहाँ सेकेन्ड स्ल्याबमा हेर्नु त, सेकेन्ड लाइनमा हेर्नु, 5 लाखदेखि 7 लाख भनेको थप कति हो त? 2 लाख हो। अब यहाँ 3,02,400 आएको छ भनेपछि फेरि कति घटाइदिनु पर्यो? 2 लाख रुपियाँ घटाइदिनु पर्यो। किन 2 लाख रुपियाँ घटाइदिने भन्दाखेरि यो 2 लाखको चाहिँ 10%ले तपाईले कर तिर्नुपर्छ। यो 10%ले कर तिर्नुपर्छ। बुझ्नुभयो नि? अब यो 2 लाख रुपियाँ पनि हामीले यहाँ छुट्याइदियौँ। अब 2 लाख रुपियाँ छुट्याइदिँदाखेरि हाम्रो कति रह्यो त भन्दाखेरि जम्मा 1,02,400 भयो। अब सिधा सिधी तपाईले बुझ्दाखेरि के हुन्छ भन्दाखेरि 8,02,400 मा 7 लाखसम्मको 1% र 10% पडिगयो है। 1,02,400 त नेट हो नि त। 1,02,400 त सिधा सिधी यो क्राइटेरियामा परेकै हो। यो क्राइटेरियामा कति पर्सेन्टले पर्छ? त्यो 20%ले पर्यो। अब यसै कुरालाई तपाईले यही कुरालाई बुझ्नु छ। सुरुको 5 लाखलाई 1%, अब 5 लाखदेखि 7 लाख, 5 लाखदेखि 7 लाख भनेको 2 लाख, थप 2 लाखलाई चाहिँ छुट्याइदिने। यी थप 2 लाख। अब हाम्रो 5 लाख र 2 लाख कति भयो त? 7 लाख भयो। हाम्रो आम्दानी त 7 लाख होइन, 8,02,000 हो। भनेपछि यो थर्ड क्याटेगोरीमा पनि पर्यो। थर्ड क्याटेगोरीमा कति पर्यो भन्दाखेरि 1,02,400 पर्यो। भनेपछि यो सुरुको 1% हो, यो दोस्रो 10% भयो, अनि यो रह्यो 1,02,400 चाहिँ 20%ले भयो। त्यसकारण यहाँनिर हामीले इन्कम ट्याक्स निकाल्यौँ 1% अफ 5 लाख प्लस 10% अफ 2 लाख प्लस 20% अफ 2,04,000 र यसरी यो हामीले क्याल्कुलेसन गर्यौँ। त्यसकारण यो खासै गाह्रो छैन, तपाईहरुले बुझ्नुपर्ने हो। यो सबै अन्डरस्ट्यान्डिङमा डिपेन्ड पर्ने हुनाले तपाईहरुले यसलाई 2-4 चोटि अभ्यासहरू गर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। र अहिलेसम्म तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मलाई भुवन सर भनेर चिन्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मलाई सहयोग गरिदिनको लागि, यो च्यानलको ग्रोथलाई चाहिँ बढाइदिनको लागि पनि म विशेष अपिल गर्छु।